हेलो इन्जिनियरहरू डाक्टरहरू स्वागत छ तपाईहरुलाई युथ इन्क्रेज च्यानलमा। म रोहन रोनियार बुझाउने छु एटोमिक स्ट्रक्चरको पार्ट 3। योमा चाहिँ एमसीक्यू मात्र हुनेछ, न्युमेरिकल हुन्छ, केही थ्योरी बेस्ड क्वेशन हुन्छन्। ठीक छ, त्यो पार्टमा मैले चाहिँ न्युमेरिकल हाल्न सकिनँ किनकि भिडियो पहिल्यै लामो भइसकेको थियो। ओके, त्यो थ्योरी तर आउनु पर्यो। पार्ट 2 मा भएको जसलाई थ्योरी आउँदैन त्यसले यो न्युमेरिकलहरू यो क्वेशनहरू गर्न सकिदैन। ठीक छ, गर्न सक्दैन। जसले पहिलेदेखि पढेको छ त्यो चाहिँ गर्न सक्छ है। ल स्टार्ट गरौँ। ओके, पहिला पार्ट 2 गएर हेर्नुहोस् अनि आउनुहोस्। ठीक छ, पार्ट 1 पनि हेर्नु पर्यो, पार्ट 2 हेर्नु पर्यो। मेरो भिडियो फ्लोमा हेर्नुहोस् क्या साथीहरू। जसले जसले फ्लोमा हेर्छ भिडियो त्यसले ग्यारेन्टी यो च्याप्टरलाई त पानी पानी पारिदिन्छ। कुनै पनि क्वेशन छुट्दैन। आई रिपिट, कुनै पनि क्वेशन छुट्दैन। तपाईले जस्तो खालको क्वेशन पनि यो च्याप्टरबाट आयो भने तपाईले गर्न सक्नुहुन्छ। मेरो भिडियो हेर्दाखेरि तपाईले के गर्नुस्, फर्स्टदेखि लास्टसम्म हेर्नुस्, कुनै पनि क्वेशन छुट्दैन। बुझ्नुभयो? हरेक मार्क आउँछ, हरेक ठाउँमा तपाईको मार्क आउँछ। ठीक छ, मार्क्स काट्ने ठाउँ नै हुँदैन। ठीक छ, ओके। क्वेशन नम्बर 1 हेर्नुस् त। पहिला क्वेशन पढ्नुस्। एमसीक्यू गर्दाखेरि क्वेशन पढ्नु पर्यो। ल पढ्नुस् फास्ट फास्ट। ल पढ्नुभयो? ल म पढ्छु। ओके, अकॉर्डिंग टू द बोहर्स एटमिक मोडल, हैन मैले पढाइसके बोहर्स एटमिक मोडल, द इलेक्ट्रोन्स रिभल्स अराउन्ड द न्यूक्लियस इन। इलेक्ट्रोन्स जुन घुमिरा हुन्छ नि, यो इलेक्ट्रोन्स घुमिरा हुन्छ, त्यसको त्यो कस्तो खालको हुन्छ? सर्कुलर अर्बिट, हैन एलिप्टिकल सर्कुलर अर्बिट्स होइन। के हुन्छ यो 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 अर्बिटहरु के हुन्छ? स्टेशनरी हुन्छ, फिक्स हुन्छ। नि एउटा यहाँ हुन्छ त एउटा यो ठाउँमा हुन्छ त अर्को यो ठाउँमा हुन्छ। इलेक्ट्रोनको बाटो फिक्स हुन्छ क्या। थाहा छ कि छैन? मैले भनेको थिएँ नि, मैले भनेको थिएँ कि थिएन? इलेक्ट्रोन्सको बाटो त्यही त पत्ता लगाएर के रदरफोर्डलाई फेल गरेको हो नि, हैन त? बोर्सले के पत्ता लगायो? त्यसको बाटो पत्ता लगायो नि, हैन र? बाटो पत्ता लगायो, हैन? याद छ? याद छ? h/2 पाई n = h/2 पाई, यो बाटो पत्ता लगायो हैन यसले? हो। सो स्टेशनरी हो, के फिक्स हुनु पर्यो। स्टेशनरी सर्कुलर अर्बिट, यस स्टेशनरी सर्कुलर अर्बिट नै हो एन्सर। किनकि स्टेशनरी भनेको फिक्स हुनु पर्यो। यो ठाउँमा छ भने इलेक्ट्रोन्स यही ठाउँमा घुम्छ, फेरि यो बिचमा घुम्न पाएन क्या उसले, फेरि यो ठाउँमा घुम्छ, फेरि यो ठाउँमा घुम्छ, फेरि माथि घुम्छ। बुझ्नुभयो? उनीहरूको एउटा फिक्स पाथ हुन्छ क्या। तपाईँको स्कुल र घरदेखिको बाटो फिक्स हुन्छ कि हुँदैन? यहीँबाट टेम्पो चढ्ने, फेरि घर चढ्ने, हो कि होइन? सो त्यसको उसको पनि फिक्स पाथ हुन्छ। बुझ्नुभयो? घुम्ने। कसैले इलिप्टिकल भन्दा हुन्छ, यो यस्तो पार्ट हुन्छ भनेर भन्दा हुन्छ इलिप्टिकल, हैन? यो इलिप्टिकल पार्ट हुन्छ, हुँदैन इलिप्टिकल। स्टेशनरी त छ तर इलिप्टिकल हुँदैन। ठीक छ, सर्कुलर नै हुन्छ। बुझ्नुभयो? फेरि पछि गएर यो कुरा पढ्दाखेरि फेरि चेन्ज हुन्छ है। फेरि मोडर्न फिजिक्समा, मोडर्न फिजिक्स बहुत रमाइलो, फेरि अपडेट हुनुहुन्छ तपाईहरु। अब क्लास इन्जिनियरिङमा जानु छ भने तपाईहरु, अनि अब त पार्ट चेन्ज भयो, अब त्यसको थ्योरी नै चेन्ज हुन्छ, हल्का डेभलपमेन्ट हुन्छ के, अब भनौँ न हल्का चेन्ज हुन्छ। सो क्वेशन नम्बर 2 हेर्नुस्, धेरै गफ नगरौँ। अकॉर्डिंग टू बोहर्स प्रिन्सिपल, आनन्द आयो। अकॉर्डिंग टू बोहर्स प्रिन्सिपल, द रिलेशन्स बिट्विन मेन क्वान्टम नम्बर, मेन क्वान्टम नम्बरको त्यो यो एन हामीले युज गर्छौँ नि, एन h/2 पाई, यो एन भनेको मेन क्वान्टम नम्बर हो। क्वान्टम नम्बर त सुन्नु भएको छ कहिले? क्वान्टम नम्बर सुन्नु भएको छ? मैले एनलाई भन्थेँ नि, क्वान्टम नम्बर पार्ट 2 मा भनेको थिएँ। तर क्वान्टम नम्बरको बारेमा हामीले अब यसपछिको भिडियोहरू क्वान्टम नम्बरमा हुन्छ। ठीक छ, क्वान्टम नम्बर रिलेटेड हुन्छन्, हैन? त्यो चाहिँ हामीले डिपली पढ्छौँ। अहिले सिर्फ बुझ्नुस् कि क्वान्टम नम्बर भनेको एन हो। ठीक छ, हुन त केमिस्ट्रीमा पढ्नु होला कोही। एन्ड रेडियस अफ अर्बिट इज, हेर्नुस् त यसको रिलेसन सोधिरहेको छ कि रेडियस अफ अर्बिटको फर्मुला के हो? ल भन्नुस् त, रेडियस अफ अर्बिटको फर्मुला के हो? 0.53 इन्टु भन्नुस् फास्ट दाइ, मलाई याद छ। कति हो भन्नुस् त? n²/z। आर्मस्ट्रङ याद छ? यो रिलेसन हैन, यो रिलेसन हैन रेडियसको। के भनेको छ? बोहर्सको रेडियसको फर्मुला यो हो। रेडियस अफ अर्बिट इज के हो? r = 0.53 इन्टु भन्नुस् n²/z, क्वान्टम नम्बरको स्क्वायर। भनेपछि यहाँ के सोधिरहेको छ तपाईलाई? n को रिलेसन र r को रिलेसन के हो? r हेर्नुस् त, r इज डाइरेक्टली प्रोपोर्सनल टु n² हो कि हैन? हेर्नुस् न, सीधा सीधा प्रोपोर्सनल छ कि छैन n² सँग? हो दाइ, r इज डाइरेक्टली प्रोपोर्सनल टु n²। सो दिस इज आवर एन्सर। यो फर्मुला आउनु पर्यो नि त। मैले फर्मुला भनेको थिएँ, यसलाई टिप्नुस् 2-3 चोटी भने, तपाईले टिप्नु भएन, अनि अब प्रब्लम आयो त, हैन र? ल क्वेशन नम्बर 3 हेर्नुस्। क्वेशन नम्बर 3 हेर्नुस्। जसलाई यो आउँदैन त्यो अहिले नै टिप्ने। ठीक छ, अहिले पनि टिप्ने, एकदम इम्पोर्टेन्ट छ। यही आज हाम्रो राजा हो। हाम्रो राजा भनेको यही हो, आर्मस्ट्रङ है। n भनेको क्वान्टम नम्बर, z भनेको एटोमिक नम्बर। ठीक छ, ओके। अकॉर्डिंग टू द बोहर्स थ्योरी, द रेडियस अफ द इलेक्ट्रोन्स, रेडियस अफ इलेक्ट्रोन्स इन एन ऑर्बिट डिसेंडेड बाय प्रिंसिपल क्वांटम नंबर, n and atomic number z is proportional to के भन्दा छ? 0.53 into n² by z आर्मस्ट्रङ। यस
क्वान्टम नम्बर र एटोमिक नम्बरसँग आर कसरी प्रोपोर्सनल छ तपाईँलाई थाहा छ आर इज डाइरेक्टली प्रोपोर्सनल टु एन स्क्वायर बाई इन्भर्सली प्रोपोर्सनल टु जेड यो होइन एन्सर यो होइन सो एन स्क्वायर बाई जेड इज आवर एन्सर एन स्क्वायर बाई जेड इज आवर एन्सर बुझ्नुभयो त्यसैले भनेको थिएँ फर्मुला बहुत इम्पोर्टेन्ट छ कि साथीहरू तपाईँहरू यो फर्मुला दिमागमा राख्नुहोस् कि ध्यानमा राख्नुहोस् ठिक छ ओके दाइ अबदेखि राख्छु सरी दाइ धेरै धेरै सरी ओके क्वेसन नम्बर 4 पढ्नुहोस् त अब हिसाब गर्छौँ हामी हिसाब गर्छौँ द रेडियस अफ द फर्स्ट बोहर अर्बिट अफ एन इलेक्ट्रोन्स अफ इलेक्ट्रोन्स इन हाइड्रोजन एटम इज हाइड्रोजन एटमको इलेक्ट्रोन्सको अर्बिटको निकाल्नु छ पत्ता लगाउनु छ अर्बिट के हुन्छ भनेर फर्मुला के हो आर इक्वल्स टु 0.53 इन्टु एन स्क्वायर बाई जेड आर्मस्ट्रङ हो यो फर्मुला होइन फेरि आर्मस्ट्रङ है ध्यान दिनुहोस् आर्मस्ट्रङ ओके अब तपाईँलाई थाहा छ फर्स्ट बोहर अर्बिट अफ इलेक्ट्रोन्स तपाईँहरूलाई त यो त थाहा छैन क्वान्टम नम्बरको बारेमा थाहा छैन टेन्सन नलिनुहोस् अहिले बुझ्नुहोस् कि क्वान्टम नम्बर यसको 1 हुन्छ यति बुझ्नुहोस् न म पछाडि बुझाउँछु कि क्वान्टम नम्बर के हुन्छ भनेर कसो हुन्छ भनेर सबै कुरा बुझाउँछु अहिले बुझ्नुहोस् कि फर्स्ट बोहर अर्बिट अफ इलेक्ट्रोन्स इज हाइड्रोजन एटमको एन हुन्छ क्वान्टम नम्बर ठिक छ एनको भ्यालु 1 हुन्छ अनि जेड एटमिक नम्बर के हुन्छ त्यो त थाहा छ हाइड्रोजनको एटमिक नम्बर के हुन्छ 1 हुन्छ यो त थाहा छ तपाईँहरूलाई 1 पुट गरिदिनुहोस् आन्सर के हुन्छ आर इक्वल्स टु 0.53 इन्टु 53 इन्टु 1 को स्क्वायर बाई 1 आर्मस्ट्रङ सो आर इक्वल्स टु 0.53 ए नट हुन्छ कि हुँदैन सो यही हाम्रो एन्सर हुन्छ बुझ्नुभयो अहिले खालि यति बुझ्नु धेरै क्वान्टम नम्बरको बारेमा अलिक क्लियर बुझ्नुहोस् म जता जे क्वान्टम नम्बर हुन्छ त्यो मान्नुहोस् बुझ्नुहोस् भयो एकछिन म तपाईँहरूलाई अर्को पार्टमा बुझाउँछु क्वान्टम नम्बर भनेको के हो ठिक छ कसरी थाहा पाउने के को क्वान्टम के हो भनेर ठिक छ हुन त यो फर्स्ट अर्बिटको तपाईँलाई थाहा नै होला 1 हुन्छ सेकेन्ड अर्बिटको 2 हुन्छ थर्ड अर्बिटको 3 हुन्छ हैन थाहा होला ओके क्वेसन नम्बर 5 हेर्नु त द रेडियस अफ द बोहर्स फर्स्ट अर्बिट इज ए नट आहा क्वेसनले के भन्यो क्वेसनले बोल्दियो रेडियस अफ अ फर्स्ट अर्बिट इज ए नट यो भ्यालु छ नि यसको टोटल भ्यालु दिदियो ए नट दिदियो के यसको मिनिङ दिदियो ए नट द रेडियस अफ द फर्स्ट अर्बिट भनेको हाइड्रोजनको अर्बिट हैन यसको पुरै भ्यालु दिदियो ए नट ठीक छ देन द इलेक्ट्रोन्स इन nth अर्बिट के भन्यो nth अर्बिट एन अर्बिट के हैज अ रेडियस के हुन्छ मलाई भन्नुस् त आउँछ गेस गर्न सक्नुहुन्छ ल हेर्नुस् r इक्वल्स टु ए नट दिइराछ हैन अब मलाई भन्नुस् r को फर्मुला के हो 0.53 इन्टु के हो एन स्क्वायर बाई जेड हो आर्मस्ट्रङ हो हैन अब यो दुईटाको भ्यालु तपाईले कति दिइराछ ए नट दिइराछ सो r इक्वल्स टु के हुन्छ ए नट यो सबैको भ्यालु मैले ए नट राख्दिए अनि एन स्क्वायर राख्न पाइन सो अहिले के भयो फर्मुला ए नट एन स्क्वायर भयो फर्मुला सो ए नट एन स्क्वायर इज आवर एन्सर बुझ्नुभयो हो बुझ्नुभयो कि बुझ्नुभयो त्यो त मलाई थाहा भएन तर तल गएपछि ठ्याक्कै बुझ्नुहुन्छ के एकचोटि दिमागमा सोच्नु पर्यो के तपाईहरुले एउटा दुईटा न्युमेरिकलहरु किताबमा गएर पनि हेर्नु पर्यो के ठीक छ किनकि मैले त यहाँ थोरै ल्याउने हो हैन हुन त म सबै न्युमेरिकलहरु ल्याइराउँछु क्वेशनहरु ल्याइराउँछु एकदम धेरै भन्दा धेरै क्वेशन ल्याउँछु तर अलिकति बुकमा हेर्नु पर्यो के तपाईहरुले पनि ठीक छ ओके क्वेशन नम्बर 6 चाहिँ पढ्नु मैले क्वेशन नम्बर 6 चाहिँ बुझ्नु पर्छ तपाईहरुले एकदम ध्यान दिएर बुझ्ने कुनै टिचरले राम्ररी सिकाउँदैन यहाँ हेर्नुस् म तपाईलाई सिकाइदिन्छु एकदम ध्यान दिएर हेर्नुस् एकदम सर्टकट छ है द रेडियस अफ द इलेक्ट्रोन सेकेन्ड स्टेशनरी अर्बिट छ भने n = 2 हुन्छ हो अब फेरि पढ्नुस् यसलाई छोड्नुस् द रेडियस अफ द थर्ड स्टेशनरी अर्बिट हैन वा थर्ड अर्बिट भनेको छ भने n = 3 हुन्छ कन्फर्म हुनुभयो यहाँ दुईटा केस चलिरहेछ एउटा केस दुईटा केस चलिरहेछ कुरा बुझिराख्नु छ ओके अब के भन्यो द रेडियस अफ द इलेक्ट्रोन सेकेन्ड स्टेशनरी अर्बिट इन बोहर्स एटोमिक मॉडल इज r पहिला तपाईलाई यो कुरा थाहा हुनु पर्यो r इज डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर यो त थाहा हुनु पर्यो कहाँबाट दाइ यो आयो यो आएको कहाँबाट हो r = 0.53 इन के रे इन्टु n स्क्वायर बाइ z स्क्वायर आर्मस्ट्रङ यो कुरा थाहा छ तपाईहरुलाई दाइ मलाई थाहा छ यो कुरा मैले धेरै चोटी हेरिसके यो कुरा ओके यो कुरा थाहा छ भने अब यसको r को भ्यालु के दियो r टु r n = जब 2 हुन्छ रे r रेडियस अफ n2 क्वान्टम नम्बर = r भ्यालु दिदियो रे बुझिराख्नु छ मेरो कुरा स्टेशनरी सेकेन्ड स्टेशनरी अर्बिट इन बोहर्स एटोमिक मॉडल को रेडियस को भ्यालु r दिदियो रेडियस को भ्यालु के दिदियो सेकेन्ड स्टेशनरी अर्बिट को यो n2 किन राखेको किनकि बुझ्नको लागि के r दिदियो रे हो भनेसी यहाँ के भन्यो द रेडियस अफ द थर्ड अर्बिट विल बी अब रेडियस अफ थर्ड अर्बिट विल बी वाट हैन यसको भ्यालु तपाईलाई सोधिराछ सो मैले यसलाई यसरी r3 मान्न पाइन्छ मैले
R3 मान्न पाइन्छ किनकि यो R छ भने यो थर्ड अर्बिटको लागि R3 मानिदिउँ न त हैन र मिल्छ दाइ किन मिल्नु अब तपाईहरुलाई थाहा छ R इज डाइरेक्टली प्रोपोर्सनल टु n स्क्वायर भनेपछि के हुन्छ R n इक्वल्स टु 2 डिवाइड बाइ R n इक्वल्स टु 3 इक्वल्स टु के हुन्छ यसको डाइरेक्टली प्रोपोर्सनल n इक्वल्स टु 2 हुन्छ भन्नुस् त n स्क्वायर बाइ n स्क्वायर हुन्छ मैले माने यसलाई 1 मान्दै यसलाई 2 मान्दै 1 मान्दै 2 मान्दै केही ठुलो कुरा हैन केही ठुलो कुरा हैन ठीक छ सो यो यसको ठाउँमा त हाम्रो कति भ्यालु हो यसको ठाउँमा दाइ यो r राख्न मिल्छ दाइ किन नमिल्नु अनि यसको ठाउँमा के लेख्न मिल्छ r3 लेख्न मिल्छ r3 लेख्न मिल्छ दाइ किन नमिल्नु हैन सो n स्क्वायर को ठाउँमा कति लेख्न मिल्छ फर्स्ट को लागि 2 लेख्न मिल्छ दाइ 2 को स्क्वायर त्यसैगरी n3 को ठाउँमा कति लेख्न मिल्छ 3 को स्क्वायर लेख्न मिल्छ दाइ ठीक छ अब बुझिराख्नु छ एकदम ओके r बाई r3 इक्वल्स टु ल 2 को स्क्वायर 4 भयो 3 को स्क्वायर 9 भयो बुझिराख्नु छ म यो रिलेसनलाई यहाँ ल्याइदिन्छु हुन्छ अरे भाइ r3 दाइ तपाईले त रुवाइदिनु भयो दाइ किन न्युमेरिकल बुझिरा छैन दाइ एकदम ध्यान दिएर हेर्नुस् न बुझ्नुहुन्छ के टेन्सन नलिनुस् एक दुई चोटी गर्नु पर्यो प्रयास गर्नु पर्यो आफूले पनि म त यहाँ सिकाउने हो दुई चार वटा हैन तपाईले 10 वटा लाउनु पर्यो हिसाब गर्नु पर्यो फर्मुला घोक्नु पर्यो अनि बल्ल बुझिन्छ नि त हैन ओके म त जादु गर्दा हैन फेरि दिमागमा बसाइदिने हैन ल हेर्नुस् अब तपाईलाई के सोध्यो तपाईलाई सोध्यो r3 को भ्यालु द r3 विल बी r3 के हुन्छ धेरै जनाले झ्याउलाई छ मलाई थाहा छ r3 को भ्यालु के हुन्छ r बाई 9 इन तल त भयो यताउता भयो अनि r3 इक्वल्स टु यसरी भयो 4 9 माथि गयो 4 तल आयो हो सो 9 बाई 4 r इज आवर एन्सर 9 बाई 4 r यसलाई घुमाउनुस् न r3 को टर्ममा लाग्दिनुस् के किनकि r3 को भ्यालु सोधिरहेछ सो r3 को भ्यालु के भयो r3 इक्वल्स टु 9 बाई 4 r 9 बाई 4 को डिवाइड गर्नुस् त कति आउँछ 9 बाई 4 लाई मैले डिवाइड गरे कति आउँछ 9 बाई 4 लाई मैले साइडमा डिवाइड गरे कति आयो 2.25 आयो 2.25 इक्वल्स टु r3 इक्वल्स टु के भयो 2.25 r आयो ल हेर्नुस् क्वेशनमा यस्तो फर्ममा छ कि यस्तो फर्ममा छ हेरौँ एकचोटी 2.25 को फर्ममा छ ल ठीक छ यही आन्सर हुन्छ बुझ्नुभयो ल एउटा दुईटा हिसाब यस्तो अझै पनि छ टेन्सन नलिनुस् बिस्तारै ल्याउँछु अर्को पार्टमा पनि ल्याइदिन्छु टेन्सन नलिनुस् ल क्वेशन नम्बर 7 गरौँ यसरी द रेडियस अफ द बोहर्स फर्स्ट अर्बिट इज ए नट आहा फेरि अघि जस्तै मैले क्वेशन नम्बर 4 मा बुझाएको थिएँ नि हो के भन्यो फर्स्ट अर्बिट को रेडियस के छ ए नट छ ल यहाँ म अलिकति तपाईलाई बुझाइदिन्छु केही ठुलो कुरा छैन यहाँ हेर्नुस् हेलो ध्यान छ यहाँ हेर्नु पर्यो ल मैले के माने कि फर्स्ट अर्बिट को r1 ए नट छ रे ठीक छ द रेडियस अफ द इलेक्ट्रोन्स इन फर्स्ट अर्बिट अफ सिंगल आयोनाइज्ड हिलियम एटम इज सिंगल आयोनाइज्ड हिलियम एटम को रेडियस कति हुन्छ त्यो मलाई सोधेको छ ठीक छ जो मलाई सोधेको छ पहिले त मलाई भनिदिनुस् त यसको रेडियस कति भनिरहेछ रे ए नट भनिरहेछ हो ओके सिंगल आयोनाइज्ड हिलियम एटमले केले फरक पार्छ जेड भनेको कति हुन्छ ल भन्नुस् त फर्मुला के हो पहिला फर्मुला 0.53 इन्टु के हो n स्क्वायर बाइ जेड मात्र हैन आमेस्टम यो त हो यो सो यो 0.53 र 1 भनेको पुरै भनेको के भनिरहेछ ए नट भनिरहेछ अनि डिवाइड बाइ 2 टल आउँछ यो हिलियम भएर 2 भयो के हिलियम भएर यो जेड मात्र चेन्ज भएको बाकी केही कुरा चेन्ज भएन ठीक छ कन्फ्युज नबस्नुस् यो हिलियम भएर चेन्ज भएको इफ लिथियम भइदिएको भए यहाँ के भइदिन्थ्यो 3 भइदिन्थ्यो हैन र तर फर्स्ट अर्बिटको हुनु पर्यो फर्स्ट अर्बिटलको हुनु पर्यो यहाँ हेर्नु त फर्स्ट अर्बिटको हुनु पर्यो फर्स्ट अर्बिटकै हुनु पर्यो सेकेन्ड अर्बिट भएको भए हुँदैन थियो ठीक छ फर्स्ट अर्बिटको हुनु पर्यो या फर्स्ट अर्बिट यो एउटा हिलियम एटम छ यसको फर्स्टै अर्बिटको भन्यो के यसको फर्स्ट अर्बिटको भ्यालु दिएको छ यति ए नट हैन अनि फेरि के भन्यो यो एटम चाहिँ हिलियम छ रे यो फर्स्ट अर्बिट छ यो त हाइड्रोजनको लागि पनि हुन सक्छ नि त फर्स्ट अर्बिट अक्सिजनको लागि पनि हुन सक्छ फर्स्ट अर्बिट हैन र सबै एलिमेन्टको लागि फर्स्ट अर्बिट हुन्छ सो सबै एलिमेन्टको फर्स्ट अर्बिटको आन्सर दिइराछ तपाईलाई ए नट तर लास्टमा फेरि के गर्यो हिलियम एटमको तोक्यो के बुझ्नु भयो तोकेको छ त्यसैले हिलियमको लागि तपाईले 2 राख्नु पर्यो लिथियम भएको दियो 3 राख्नु पर्थ्यो ठीक छ एटमिक नम्बर सो ए नट बाइ 2 भइदियो अब हाम्रो आन्सर सो आन्सर हेर्नु त ए नट बाइ 2 छ सिधो मलाई लाग्छ तपाईहरुले बुझ्नु भयो होला हैन बुझ्नु भएको छैन भने एकचोटी किताबमा गएर एकचोटी एनालाइज गर्नु पर्यो वा बुझ्नु भयो भने टेन्सन नलिनुस् नेक्स्ट पार्टमा पनि यस्तो क्वेशन धेरै हाल्छौँ हामी ठीक छ ओके
हेरौँ भिडियो कस्तो लामो जान्छ। अब क्वेसन नम्बर 8 जाम। हाइड्रोजन एटम्स एज कम्पेयर टु हिलियम एटम इज। यो क्वेसन एकदम रमाइलो छ है, यो क्वेसन एकदम रमाइलो छ। तपाईहरुलाई यो पनि भनिदिन्छु, संसारको युनिभर्सको सबभन्दा स्मलेस्ट एटम भनेको हिलियमकै हो। हिलियमको एटम सबभन्दा स्मलेस्ट हुन्छ दुनियाँमा, युनिभर्समै कुनै पनि सबभन्दा स्मलेस्ट एटम भनेको हिलियमकै हुन्छ। ठीक छ, अब यो कुरा बुझ्नुस्। ल यो पनि याद भयो। अब हाइड्रोजन एटमको र हिलियम एटममा कम्पेयर हुन्छ यहाँ। ठीक छ, हाइड्रोजन एटमको के अरे एटम ठुलो छ कि हिलियम एटम ठुलो छ? एउटा एटम हुन्छ नि जुन एटम यो हो, यो हाइड्रोजनको ठुलो हुन्छ कि हिलियमको ठुलो हुन्छ? जहिले पनि दिमागमा राख्नुस्, हाइड्रोजनको एटम हिलियम भन्दा ठुलो हुन्छ। दाइ कसरी हो? यो ट्रुथ हो हैन। यसलाई प्र्याक्टिकल पनि हेरेको छ, मासले पनि हेरेको छ, धेरै कुराले एनालाइज गरेर पनि हेरेको छ। सो हाइड्रोजनको एटम ठुलो हुन्छ कम्पेरेटिभली हिलियमको भन्दा। ठीक छ, सो हाइड्रोजनको बिगर हुन्छ। हेर्नुस् त, हाइड्रोजन एटम्स एज कम्पेयर टु हिलियम एटम इज बिगर। ठीक छ, बिगर। यो याद गर्नुस्, यो याद गर्ने कुरा हो, घोक्ने कुरा हो, यो महामन्त्र हो, बुझ्नुस्। क्वेसन नम्बर 9। क्वेसन नम्बर 9, द हाइड्रोजन आयोन्स कन्सिस्ट अफ। हेर्नुस् है, हाइड्रोजन एटम भनेको छैन, हाइड्रोजन आयोन्स भनेको छ। हाइड्रोजन आयोन्स भनेको H+ के हैन, जुन कि इलेक्ट्रोन भनौँ न डोनेट गरिसकेको छ, दान पुन गरिसकेको छ, आफू कंगाल बसिसकेको छ यहाँ। हाइड्रोजन जुन छ नि आफू कंगाल छ यहाँ, बुझ्नुभयो? यसले इलेक्ट्रोन दान गरिसकेको छ क्या, इलेक्ट्रोन आयोनाइज भइसकेको छ क्या, बुझ्नु? आयोनको फर्ममा छ क्या, हाइड्रोजन आयोनको फर्ममा छ, बुझ्नुभयो? सो इलेक्ट्रोन दान गरिसकेको छ यसले, आफू कंगाल छ भनेपछि योसँग के बच्यो? खाली न्युक्लियस बच्यो हैन। इलेक्ट्रोन दान गरिसकेको छ बेचाराले, आयोन्स भनेको इलेक्ट्रोन दान गरेको क्या, बुझ्नुभयो? अब बेचारासँग के बच्यो? बेचारासँग खाली बच्यो न्युक्लियस। न्युक्लियसको भित्र के हुन्छ? एउटा पोजिटिभ चार्ज हुन्छ, एउटा न्युट्रोन हुन्छ हो, न्युट्रोन हुन्छ। सो यहाँ के दिएको छ हेरौँ। तर एक्चुअली भन्नु त हाइड्रोजनसँग न्युट्रोन त जेरो हुन्छ, न्युट्रोन त जेरो हुन्छ हैन। ओके, सो ओन्ली वान न्युट्रोन, ओन्ली प्रोटोन, ओन्ली प्रोटोन बाँकी हुन्छ, बुझ्नुभयो? इलेक्ट्रोन त बेचारा दान पुन गरिसकेको छ। ठीक छ, एकदम दानी छ नि त ऊ। ओके, त्यसै गरी आजको भिडियो हामीले यही स्टप गर्छौँ, भेट्नेछौँ नेक्स्ट पार्टमा। त्यहाँ चाहिँ हामीले अरू थ्योरीहरू पनि पढ्छौँ हैन, अरू थ्योरीहरू पढ्छौँ, अझै एमसीक्यूहरू पनि गर्छौँ। ठीक छ, हुनसक्छ तपाईँहरूलाई यो च्याप्टर अब इजी लाग्दै गइरह होला, जसले बुझिरहेछ त्यसले, जसले राम्ररी हेरिरहेछ, कपीमा नोट बनाइरहेछ त्यसले बुझ्छ। ओके, बाई बाई।